सत्य समाचार, निष्पक्ष समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म चाँदनी। सुरु गरौं प्रदेश 2 मन्त्री विस्तार सम्बन्धित समाचारबाट। नेकपा एकीकृत समाजवादी पार्टीका 2 जना मन्त्रीलाई प्रदेश नम्बर 2 मा सहभागिता गराउँदै मन्त्री परिषद विस्तार गरिएको छ। नेकपा यसबाट उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रीमा शत्रुघ्न महतो र कानून, न्याय तथा प्रदेश सभा मामिला मन्त्रीमा प्रमोद यादव शपथ लिएका छन्। प्रदेश प्रमुख हरिशंकर मिश्रले दुवै जना मन्त्रीलाई शपथ ग्रहण गराउनु भएको थियो। शपथपछि सञ्चारकर्मीसँग कुरा गर्दै उद्योग पर्यटन मन्त्री महतोले प्रदेश नम्बर 2 मा भइरहेको चुडे दोहनलाई रोकेर तत्काल चुडिया संरक्षणको लागि विस्तृत योजना ल्याउने बताउनुभयो। उहाँले मधेसलाई कृषि क्षेत्रका आत्मनिर्भर बनाउनको लागि चुडिया संरक्षण महत्त्वपूर्ण रहेको कारणले यसको लागि विस्तृत योजना ल्याएर चुडिया संरक्षण आफ्नो पहिलो प्राथमिकतामा रहने बताउनुभयो। महतोले प्रदेशमा भइरहेको अनियमिततालाई रोक्न समेत आफ्नो भूमिका रहने र पर्यटन प्रबन्धन गरेर यसलाई आयोग आर्जनासँग जोड्ने बताउनुभयो। यो देशको एउटा मेरुदण्ड लाइफलाइनसँग जोडिएको चुरे क्षेत्र जुन एउटा विनाश भइरहेको अवस्थामा छ, यसलाई हामी फर्स्ट प्राथमिकता साथ कसरी चुरेलाई संरक्षण गर्ने, जो अहिले हामी भन्छौँ यो देशको सबभन्दा प्रदेश नम्बर 2 अन्नको भण्डार हो। तर प्रत्येक वर्ष कटान भइरहेको छ, डुबान भइरहेको छ। त्यसका र अहिले दोस्रो प्राथमिकता भनेको यो देश प्रदेशको राजधानी नामाकरण लगायतका कुराहरू बाँकी रहेको छ। यसलाई पनि हामी दोस्रो प्राथमिकतामा राखेर काम गर्छौँ। र अहिले यो 2 नम्बरमा जनताको गुनासो र हरेक ठाउँमा मिडिया क्षेत्रमा पनि अहिले भ्रष्टाचारको कुराहरू पनि भइरहेको छ। कसरी यसलाई हामी कम गर्दै जाने, जुन आरोप लागिरहेको छ यसलाई हामी बिस्तारै कम गर्दै जानेछौँ। त्यसैगरी नवनियुक्त मन्त्री यादवले प्रदेश र संहितालाई संस्थागत विकासको लागि कानून निर्माण महत्त्वपूर्ण पक्ष रहेको कारणले कानून निर्माणको लागि हुने गरिएको समस्याहरूलाई हटाएर तत्काल प्रदेशको विकास कानून निर्माणको कार्यलाई अगाडि बढाउने बताए। मुख्यमन्त्री राउतले एकीकृत समाजवादीलाई सरकारमा ल्याउन आफ्नै पार्टीका उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री रामनरेश राय यादवलाई मात्र पदमुक्त गरेका थिए। एकीकृत समाजवादीलाई उद्योग, पर्यटन, वन तथा वातावरण सहित मुख्यमन्त्री राउतले आफ्नो हातमा राखेको कानून, न्याय तथा प्रदेश सभा मामिला मन्त्रालय नेकपा यसलाई लिएका हुन्। मुख्यमन्त्री राउतले कानून, न्याय तथा प्रदेश सभा मामिला र वाणिज्य आपूर्ति तथा विज्ञान प्रविधि मन्त्रालय आफ्नै हातमा राखेका थिए। तत्कालीन राजपाबाट सरकारमा सहभागी भएका मन्त्रीहरूलाई हटाएपछि राउतले प्रदेशका 6 मन्त्रालयलाई टुक्र्याएर 10 मन्त्रालय बनाएका थिए। कार्यक्रममा प्रदेश सरकारका मन्त्रीहरू, प्रदेश सभाका सदस्यहरू, सुरक्षा निकायका प्रमुखहरू सहितको उपस्थिति रहेको थियो। सिराहाबाट लागू औषध ब्राउन सुगर सहित 2 युवक पक्राउ परेका छन्। पक्राउ पर्नेमा जिल्लाको नराहा गाउँपालिका वार्ड नम्बर 3 का 21 वर्षीय इन्दल कुमार यादव र 20 वर्षीय कपिल बहरा रहेको जिल्ला प्रहरी कार्यालय सिराहाका प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक सुभाष बुढाथोकीले जानकारी दिए। शनिबार राति सिराहाको नराहा गाउँपालिका वार्ड नम्बर 3 इन्डाटोल जाने बाटोमा इलाका प्रहरी कार्यालय गोलबजारबाट खटेको प्रहरी टोलीले चेक जाँचको क्रममा 4 ग्राम 550 मिलिग्राम ब्राउन सुगर नाइट्रोभेट ट्याब्लेट 2 वटा बरामद गरेको प्रवक्ता बुढाथोकीले जानकारी दिए। पक्राउ परेका दुवै जनालाई इलाका प्रहरी कार्यालय गोलबजारमा राखी थप अनुसन्धान थालेको जिल्ला प्रहरी कार्यालय सिराले जनाएको छ। सप्तरीको बोधी वर्षाई नगरपालिका 7 हैठीमा हिजो साँझ मोटरसाइकल दुर्घटना हुँदा 1 जनाको मृत्यु भएको छ। 5060 नम्बरको मोटरसाइकल अनियन्त्रित भएर दुर्घटनामा परेको हो। दुर्घटनामा मोटरसाइकल चालक सप्तरीको खडक नगरपालिका 11 बनौलीका 23 वर्षीय मोहम्मद सहजाद आलमको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सप्तरीका डीएसपी एवं प्रवक्ता माधव प्रसाद
माधव प्रसाद काफ्लेले जानकारी दिए। दुर्घटनामा गम्भीर घाइते भएका आलमको उपचारको लागि गजेन्द्र नारायण सिंह अस्पताल राजविराज ल्याएको थियो। उपचारको क्रममा उनको मृत्यु भएको सप्तरी प्रहरीले जनाएको छ। यता दुर्घटनाबारे थप अनुसन्धान भइरहेको जनाएको छ। पशुपतिनाथ क्षेत्र स्थित हंस मण्डपमा आज बिहान भारतीय योग गुरु बाबा रामदेवले योग प्रशिक्षण दिएका छन्। सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेको सक्रियता तथा मन्त्रालयको आयोजनामा एक दिने योग शिविरमा बाबा रामदेवले योग प्रशिक्षण दिएका हुन्। भारतीय योग गुरु रामदेव तथा आचार्य बालकृष्णको उपस्थितिमा योग शिविर आयोजना गरिएको मन्त्रालयले जनाएको छ। आज विश्व टेलिभिजन दिवस विभिन्न कार्यक्रम गरी मनाइँदैछ। सन् 1996 मा बसेको संयुक्त राष्ट्रिय संघको महासभा बैठकले हरेक वर्षको नोभेम्बर 21 तारिखलाई दिन विश्वभर टेलिभिजन दिवस मनाउने निर्णय गरे अनुसार यो दिवस मनाउन थालिएको हो। सन् 1930 को दशकमा प्रसारण सुरु भएको टेलिभिजन प्रविधिलाई अहिले सबैभन्दा सशक्त सञ्चारको माध्यमका रूपमा लिइन्छ। टेलिभिजनको इतिहासमा सन् 1936 नोभेम्बर 2 देखि बीबीसीले नियमित प्रसारण गरेको पाइन्छ। सन् 1954 देखि रङ्गीगन टेलिभिजनको विकास भई रङ्गीन दृश्यहरू हेर्न सकिने अवस्था आएको हो। सन् 1970 को दशकमा विश्वका 60 वटा देशमा टेलिभिजनको प्रत्यक्ष सेवा विस्तार भयो। नेपालमा भने सन् 1970 ताका टेलिभिजनका सेटहरू भित्रिएको पाइन्छ। 2041 साल माघ 17 गते नेपाल टेलिभिजन स्थापना भएको हो। नेपालमा अहिले 2 दर्जन भन्दा धेरै टेलिभिजन च्यानल नियमित प्रसारणमा छन्। दीर्घरोग नभएका 12 देखि 18 वर्ष मुनिका बालबालिकाले पनि कोभिड विरुद्धको फाइजर खोप लगाउन पाउने भएका छन्। आजदेखि 12 देखि 18 वर्ष मुनिका बालबालिकालाई फाइजर खोप दिने स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर अधिकारीले जानकारी दिनुभयो। उहाँका अनुसार खोपका लागि उमेर खुल्ने परिचय पत्र अनिवार्य गरिएको छ। जन्मदर्ता वा परिचय खुल्ने सरकारी कागजात लिएर तोकिएको अस्पतालमा गए 12 देखि 18 वर्ष मुनिका बालबालिकाले खोप पाउनेछन्। फाइजर खोपका लागि सरकारले यस अघि तोकेको 24 वटा अस्पतालमा जानुपर्ने हुन्छ। हिजोसम्म यो खोप 12 वर्षदेखि 18 वर्ष मुनिका दीर्घ रोगीलाई मात्रै दिँदै आएको थियो। दीर्घरोग भएकाहरूलाई दिएर खोप बाँकी रहेकाले अन्यलाई पनि यो खोप दिन लागेको हो। कोभ्याक्स सुविधा अन्तर्गत अमेरिकाबाट नेपालले प्राप्त गरेको 1,620 डोज खोप गएको कार्तिक 28 गतेदेखि दीर्घरोग भएकालाई लगाउन थालिएको थियो। यस्तै काठमाडौँ उपत्यका बाहिर प्रमुख अस्पतालबाट पनि फाइजर खोप लगाउने छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले द्वन्द्व कालमा भएका मानवाधिकार उल्लङ्घनका गम्भीर घटनामा आम माफी दिन नसकिने बताउनु भएको छ। विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर भएको 15 वर्ष पूरा भएको अवसरमा पूर्व प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष ओलीले विज्ञप्ति मार्फत द्वन्द्वकालमा भएका मानवता विरोधी जाति तथा मानवाधिकार उल्लङ्घनका गम्भीर घटनामा आम माफी दिने कुरामा सहमत हुन नसक्ने बताउनु भएको हो। उहाँले आफू र आफ्नो पार्टी सत्य, न्याय, परिपूर्ण र रूपान्तरणमुखी शान्तिको प्रक्रियाबाट समाजमा मेलमिलाप र स्थायित्व कायम राख्नुपर्ने पक्षमा रहेको समेत उल्लेख गर्नुभएको छ। संक्रमणकालीन न्यायिक क्षेत्रमा बाँकी रहेका कामलाई सम्पन्न गर्न उद्देश्यले एमाले नेतृत्वको सरकारले संक्रमणकालीन
न्याय सम्बन्धी ऐनमा सर्वोच्च अदालतको आदेश अनुरूप संशोधन गर्न देशव्यापी परामर्श गर्नुका साथै सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन गर्न गठित आयोगको कार्यकाल थप सहित पदाधिकारी बहाल गरी संरचनात्मक व्यवस्थापनका कामहरू गरेको पनि स्मरण गराउनु भएको छ। सरकारमा रहँदा पहल गरे पनि द्वन्द्वमा प्रत्यक्ष संलग्न राजनीतिक पक्षहरूको अनिच्छा र परस्पर विरोधी अडानका कारण धेरै विषयहरू चाहेर पनि सम्बोधन गर्न नसकेको उहाँको दाबी छ। संक्रमणकालीन न्यायका बाँकी कार्यभार पूरा गर्न आफूहरूको स्पष्ट धारणा रहेको अध्यक्ष ओलीको भनाइ छ। तत्कालीन विद्रोही माओवादी र सरकार बीच 2063 साल मङ्सिर 5 गते विस्तृत शान्ति सम्झौता भएको थियो। 10 वर्षभन्दा लामो द्वन्द्व अन्त्य गरेको घोषणासहित सरकार र तत्कालीन नेकपा माओवादीले शान्ति सम्झौतामा हस्ताक्षर गरेका थिए। नेकपा एमालेका उपाध्यक्ष भीम रावलले पार्टी अध्यक्षमा उम्मेदवारी दिने भएका छन्। यही 10 देखि 12 गतेसम्म हुने 10औं महाधिवेशनमा अध्यक्ष पदमा उम्मेदवारी दिने तयारी गरेका हुन्। उपाध्यक्ष रावलले आइतबार काठमाडौँमा विशेष पत्रकार सम्मेलन गरेर अध्यक्षको उम्मेदवारी दिने तयारी गरेको उपाध्यक्ष रावलका स्वकीय सचिव गोविन्द बहादुर दुवालले बताएका छन्। दुवालले फेसबुकमा लेखेका छन्, नेकपा एमालेका उपाध्यक्ष डाक्टर भीम रावलको उम्मेदवारी सम्बन्धी विशेष पत्रकार सम्मेलनमा उपस्थितिको लागि सम्पूर्ण सञ्चारकर्मीहरूलाई हार्दिक आमन्त्रण गर्दछौं। अध्यक्षमा केपी शर्मा ओली नै सर्वसम्मत रूपमा दोहोरिने प्रयास भइरहेको बेलामा उपाध्यक्ष रावलको घोषणाले सर्वसम्मतको प्रयासमा धक्का लाग्ने भएको छ। माधव कुमार नेपाल र झलनाथ खनालले एमालेबाट विद्रोह गर्ने बेलामा उपाध्यक्ष रावल एमालेमै रहेका थिए। पार्टी विभाजनको बेलामा माधव नेपालको साथ छाडेका उपाध्यक्ष भीम रावल र उप महासचिव घनश्याम भुसाल बाहेक सबै नेता मौनता साधी रहेका छन्। अधिकांश नेताहरूले ओलीलाई नै निर्विकल्प अध्यक्ष स्वीकार गरिरहेको अवस्थामा उपाध्यक्ष रावलले अध्यक्षको उम्मेदवारी दिन लागेका हुन्। उपाध्यक्ष रावलले अध्यक्ष पदमा उठ्ने घोषणा गरिसक्दा भुसाल भने बोलेका छैनन्। तर संसद विघटन गरेपछि बनेको 5 दलीय गठबन्धनसँग प्रतिस्पर्धा गर्नका लागि ओलीको स्थान लिन सक्ने कोही नेताहरू नभएको महासचिव पोखरेलले सार्वजनिक रूपमै राखिसकेका छन्। महाधिवेशनले 15 पदाधिकारी सहित 225 सदस्य केन्द्रीय कमिटी निर्वाचित गर्नेछ। असोज 15-17 भएको प्रथम विधान महाधिवेशनले विधानलाई संशोधन गरेको हो, जस अनुसार अध्यक्ष 1, वरिष्ठ उपाध्यक्ष 1, उपाध्यक्ष 5, महासचिव 1, उपमहासचिव 1, सचिव 7 जना रहनेछन्। तर एमालेले पार्टी विभाजनपछि एकताको सन्देश प्रवाह गर्नको लागि सर्वसम्मतको प्रयास गर्ने खोजेको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग्दै आएको नेपाल बार एसोसिएसनले आज पनि प्रदर्शन जारी राखेको छ। बारले सर्वोच्च अदालतभित्र तैनात गरिएका सशस्त्र र दंगा प्रहरी हटाउन माग गर्दै नाराबाजी गरेको छ। बारका अध्यक्ष चण्डेश्वर श्रेष्ठले कानून व्यवसायमाथि दमन गर्नका लागि अदालतभित्र सशस्त्र र प्रहरी राख्नु निन्दनीय भएको बताए। आइतबार बारको कार्यालयमा आयोजित विरोध सभामा बोल्दै अध्यक्ष श्रेष्ठले भने, कानून व्यवसायमाथि दमन गर्नका लागि सर्वोच्च अदालतभित्र सशस्त्र र दंगा प्रहरी राखिएको छ। यो निन्दनीय छ। यसको अन्त्यका लागि हामीले सम्बन्धित निकायलाई अनुगमन गर्न आह्वान गर्छौं। श्रेष्ठले प्रधान न्यायाधीश जबराले राजीनामा नआएसम्म आन्दोलन जारी रहने बताए। यस्तै नेपाल बारले आइतबार पनि प्रधान न्यायाधीश जबराको राजीनामा माग गर्दै सर्वोच्च अदालतमा धरना र प्रदर्शन गरेको छ। हामी अरू जान्दैनौं, चोलेन्द्रलाई मान्दैनौं लगायतका नारा कानून व्यवसायीहरूले लगाइरहेका छन्। बारको अगुवाईमा कानून व्यवसायीहरूले प्रधान न्यायाधीश जबराबाट निष्पक्ष न्याय सम्पादन हुन नसक्ने भ्रष्टाचार भएको जनाउँदै उनको राजीनामा माग गर्दै आएका छन्।
14 कार्तिकदेखि धर्ना दिन सुरु गरेको बारले 26 कार्तिकदेखि जबरालाई सर्वोच्च छिर्न नदिने भन्दै मूल गेटमा बाटो छेकिरहेको छ। बारले मूल बाटो छेकेपछि प्रधान न्यायाधीश जबरा वैकल्पिक बाटो भएर सर्वोच्च छिर्ने गरेका छन्। यस्तै प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग्दै आन्दोलनरत कानुन व्यवसायीहरूले गृहमन्त्री बालकृष्ण खाडको समेत राजीनामा मागेका छन्। सर्वोच्च परिसरमा दंगा प्रहरी परिचालन गरिएको र शान्तिपूर्ण आन्दोलनमा बल प्रयोग गरेको विरोधमा कानुन व्यवसायीहरूले गृहमन्त्रीको राजीनामामा मागेका हुन्। यसअघि सर्वोच्च परिसरमा प्रदर्शन गरेर नेपाल बार एसोसिएसनको परिसरमा कोन सभा गर्दै आएका कानुन व्यवसायीले आइतबार भने सर्वोच्च प्राङ्गणमै कोन सभा गरेका छन्। आर्थिक समाचार। चालू आर्थिक वर्षको तेस्रो महिना अर्थात् असोज मसानसम्म आउँदा अर्थतन्त्रका विभिन्न सूचकमा मिश्रित संकेत देखिएको छ। असोजसम्म आउँदा केही सूचक सुधारोन्मुख देखिएका छन् भने कतिपयको अवस्था झन्न बिग्दै गएको छ। नेपाल राष्ट्रिय बैंकले सार्वजनिक गरेको देशको वर्तमान आर्थिक तथा वित्तीय स्थिति विषयक प्रतिवेदनले यस्तो देखाएको हो। प्रतिवेदन अनुसार असोजसम्म आउँदा विदेशी मुद्रा सञ्चित डलर थप्प घटेको छ। यस्तै चालू खाता घटा पनि हप्तै बढेको छ। यसैगरी मूल्यवृद्धि थप्प बढेको छ भने विप्रेषण अप्रवाह झनै घटेको छ। तर शोध अन्तर घाटा भने केही कम भएको छ। साथै वैदेशिक व्यापार घटाको वृद्धि दर पनि कम भएको राष्ट्रिय बैंकको तथ्याङ्कले देखाएको छ। यस्तै भ्रमण आय तथा प्रत्यक्ष वैदेशिक लगानीमा राम्रो वृद्धि देखाएको छ। असोजसम्म आउँदा विदेशी मुद्रा सञ्चित घटेर 10 अर्ब 98 करोड डलर कायम भएको छ। गत असार मसानसम्म विदेशी मुद्रा सञ्चित 11 अर्ब 75 करोड डलर रहेको थियो। तर त्यो निरन्तर ओह्रालो लागेको छ। चाडपर्वको सिजनमा पनि विप्रेषण अप्रवाह घट्ने क्रमले निरन्तरता पाएको छ। असोज मसानसम्म आउँदा 7.6% घटेको छ। गत आर्थिक वर्षको सोही अवधिमा भने विप्रेषण अप्रवाह 12.7% घटेको थियो। तर चालू आर्थिक वर्षको सुरुदेखि नै विप्रेषण अप्रवाह घट्दै गएको छ। असोज मसानसम्म नेपालमा रु 2 खर्ब 39 अर्ब 32 करोड विप्रेषण आएको छ। गत आर्थिक वर्षको सोही अवधिमा 2 खर्ब 98 अर्ब 86 करोड विप्रेषण आएको थियो। असोजसम्म चालू खाता घटा रु 1 खर्ब 51 अर्ब 70 करोड पुगेको छ। गत श्रावणमा रु 47 अर्ब 90 करोड र भदौ मसानसम्ममा रु 1 खर्ब 7 अर्ब 75 करोड यस्तो घटा रहेको थियो। गत आर्थिक वर्षको समीक्षा अवधिमा चालू खाता रु 33 अर्ब 38 करोडले बचत रहेको थियो। असोजमा मूल्यवृद्धि थप्प बढेको छ। गत भदौमा 3.49% रहेको मूल्यवृद्धि मुद्रास्फीति अहिले बढेर 4.24% पुगेको छ। समीक्षा अवधिसम्म आउँदा शोध अन्तर घटा भने केही कम भएको छ। गत भदौमा रु 83 अर्ब 41 करोड रहेको शोध अन्तर घटाएर रु 76 अर्ब 13 करोडमा सीमित भएको छ। प्रत्यक्ष वैदेशिक लगानी पनि बढेको छ। समीक्षा अवधिमा प्रत्यक्ष वैदेशिक लगानी 73.5%ले बढेर रु 5 अर्ब 7 करोड पुगेको छ। गत आर्थिक वर्षको सोही अवधिमा वैदेशिक लगानी रु 2 अर्ब 92 करोड रहेको थियो। वैदेशिक लगानी बढ्दा शोधान्तर घटामा कमी आएको राष्ट्रिय बैंकका कार्यकारी निर्देशक देवकुमार ढकालले बताए। समग्र अर्थतन्त्रमा भने सुधार नदेखिएको उनको भनाइ छ। अर्थतन्त्रलाई सुधार गर्नका लागि राष्ट्रिय बैंकले आफ्नो ठाउँदेखि विभिन्न पहल गरिरहेको उनको भनाइ छ। राष्ट्रिय बैंकले सुन लगायत विलासिताका वस्तुको आयातमा कडाई गर्ने तयारी गरेको छ। अन्तर्राष्ट्रिय समाचार।
युरोपका केही देशमा कोरोना भाइरसको संक्रमण फेरि बढ्न थालेको छ। जर्मनी, अस्ट्रेलिया, नेदरल्यान्ड्स, इटली र बेलायतमा कोरोनाको संक्रमण फेरि बढिरहेको छ। संक्रमण फेरि बढ्न थालेपछि त्यहाँ खोप अभियानलाई तीव्रता दिन थालिएको छ भने रोकथामका लागि प्रतिबन्धात्मक उपाय अपनाउन लागेको बीबीसीले जनाएको छ। अस्ट्रेलियाले भोलिदेखि 20 दिनसम्म लकडाउन घोषणा गरेको छ। अस्ट्रेलियामा सन् 2022 को फरवरी 1 तारिकदेखि कोभिड विरुद्धको खोपलाई लगाउने पर्ने कानुन व्यवस्था गर्न लागेको छ। यस्तै जर्मनीमा पनि कोरोना भाइरसको संक्रमण बढ्दै गएको छ। जर्मनीले खोप नलगाएकाहरूलाई थप कडाई गर्ने भएको छ। त्यहाँ खोप नलगाएकाहरूलाई खेल स्थल, सांस्कृतिक कार्यक्रम र रेस्टुरेन्ट जस्ता ठाउँमा प्रवेशमा निषेध गर्ने भएको छ। खेल समाचार। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा आज 2वटा खेल हुँदैछन्। काठमाडौँको त्रिपुरेश्वरमा रहेको दशरथ रङशालामा हुने पहिलो खेलमा बी ग्रेड बोइज क्लब र एपीएफ क्लब खेल्दैछन्। बी ग्रेड र एपीएफ बीचको खेल दिउँसो 1 बजे सुरु भएको छ। यस्तै दशरथ रङशालामै हुने दोस्रो खेलमा मनाङ मस्याङ दी क्लब र जौलाखेल युथ क्लब खेल्दैछन्। खेल बेलुका 4:45 बजे सुरु हुनेछ। हिजो भएका खेलमा 3 स्टारले च्यासल युथ क्लबलाई 3-0 गोलले हराएको थियो भने सङ्कटा क्लब र हिमालयन शेर्पाले 1-1 गोलको बराबरी खेलेका थिए। अस्तिदेखि सुरु भएको शहीद स्मारक ए डिभिजन लिग फुटबलमा 14 क्लब सहभागी छन्। हस्त अहिले यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।